तपाईका समाचारको साथमा टेस्टी FE500 FE500D Vijaya Cement ko master builder OPC Cement building your future Vatsalya Natural IVF aadhunik chikitsa uchcha safalta dar antarashtriya star ko upachar dwara santan prapti sambhav cha Hero Hero Super Splendor Mero hero kati pyaro aru pani hola ramro tara pani merai hero pyaro पालिका चुनावमा अहिलेसम्म 32 वटा पालिकाको नतिजा सार्वजनिक एमाले 13 र कांग्रेस 9 वडामा विजयी चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको नेकपा एमालेको आरोप चुनावको क्रममा गृह प्रशासन एमालेको विपक्षमा परिचालित भएको भनाई फिनल्यान्ड र स्वीडन नेटोमा सामेल हुने तर्खरमा नेटोमा सामेल नहुन फिनल्यान्डलाई रुसका राष्ट्रपति पुटिनको चेतावनी र एएफए फुटबलको उपाधि लिभरपुललाई कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट पालिका चुनावमा अहिलेसम्म 32 वटा पालिकाको नतिजा सार्वजनिक भएको छ अहिलेसम्म अध्यक्षमा 13 पालिका जितेर नेकपा एमाले अग्रस्थानमा छ नेपाली कांग्रेसले 9 वटाको प्रमुखमा जित हासिल गरेको छ यस्तै माओवादी केन्द्रले 8 र नेकपा एकीकृत समाजवादीले 2 वटा पालिकाको प्रमुख जितेको छ एमालेले सोलोखुम्बुको खुम्बु पासाङ ल्याम्बु गाउँपालिका मनाङको डिस्याङ गाउँपालिका मुस्ताङको लोघेकर दामोदरकुण्ड गाउँपालिका यस्तै मनाङको चामे गाउँपालिका मुस्ताङको बारागो मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङको लोमानथाङ गाउँपालिका डोल्पाको सेफोक्सुन्डो गाउँपालिका बजाङको साईपाल गाउँपालिका नवलपरासी बर्दाघाट सुस्त पूर्वको बौद्धिकाली गाउँपालिका बजाङको थलरा गाउँपालिका मुस्ताङको थासाङ गाउँपालिका म्याग्दीको मालिका गाउँपालिका तेह्रथुमको मेन्छ्याएम गाउँपालिकामा एमाले जित हासिल गरेको छ यस्तै नेपाली काङ्ग्रेसले गुल्मीको गुल्मी दरबार गाउँपालिका डडेलधुराको गन्यापधुरा गाउँपालिका मुस्ताङको घरझोङ गाउँपालिका मनाङको नार्पाभूमि गाउँपालिका गुल्मीको रेसुङ्गा नगरपालिका मनाङको नासो गाउँपालिकामा जित हासिल गरेको छ यस्तै हुम्लाको खार्पुनाथ गाउँपालिका डोटीको बडीकेदार गाउँपालिका बागलुङको तामान खोला गाउँपालिकामा काङ्ग्रेसले जित हासिल गरेको छ यस्तै नेकपा माओवादी केन्द्रले दैलेखको नौमुले गाउँपालिका डोल्पाको जगदुल्लाह गाउँपालिका बागलुङको ताराखोला गाउँपालिका दार्चुलाको अप्पी हिमाल गाउँपालिका खोटाङको जन्तेढुङ्गा गाउँपालिका दार्चुलाको नौगाड गाउँपालिका उदयपुरको लिम्चुङबुङ र रोल्पाको थवाङ गाउँपालिका माओवादीले जित हासिल गरेको छ यस्तै नेकपा एकीकृत समाजवादीले डोल्पाको काइके गाउँपालिका र डोल्पाको छारका साङतोङ गाउँपालिकामा निर्विरोध निर्वाचित भएको छ नेकपा एमाले पालिका चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ एमालेका महासचिव शङ्कर पोखरेलले आइतबार विज्ञप्ति निकालेर स्वतन्त्र निष्पक्ष र धाँधली रहित हुनुपर्ने चुनावलाई
सत्ताधारी गठबन्धनले जसरी पनि जित्न धाँधलीको सहारा लिएको आरोप लगाउनु भएको छ। निर्वाचन आयोगलाई आचार संहितामा भएको त्रुटि सच्याउन अनुरोध गर्दा अनेक टिप्पणी गर्ने सत्ता गठबन्धन दलका नेताहरूको निरन्तर आचार संहिता विपरीत कार्यप्रति नेकपा एमाले खेद व्यक्त गरेको छ। चुनावको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र एमालेको विपक्षमा परिचालित भएको एमालेको आरोप छ। एमालेका मतदाता र उम्मेद्वारलाई हत्या र गिरफ्तार गर्ने सत्ता गठबन्धनबाट हाकाहाकी पैसा बाँड्ने काम हुँदा समेत रोक्ने प्रयास नगर्ने बुथ कब्जा गर्ने तथा मतगणनाको क्रममा पनि गठबन्धनलाई फाइदा हुने गरी बदर मतलाई सदर गरेको एमालेको प्रतिनिधि नै नराखेको लगायतको आरोप विज्ञप्तिमा उल्लेख छ। जुम्लाको तातोपानी गाउँपालिकामा माओवादी र काङ्ग्रेसका कार्यकर्ता बीचको झडपमा परि 6 घाइते भएका छन्। वडा नम्बर 3 मतगणनामा काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षमा विजय भएपछि विजय जुलुसमा निस्कने क्रममा माओवादीका वडा अध्यक्ष डिल्ली रावल समर्थित युवाले ढुङ्गामुढा गरेपछि झडप भएको थियो। घाइते हुनेमा तातोपानी 3 बस्ने 24 प्रेम सागर रावल, 15 गणेश साई, 50 रामुदेवी साई, 21 अजित कामी, प्रकाश सुनार र तातोपानी 1 18 धर्मराज रावत घाइते भएको जिल्ला प्रहरीकारले जुम्लाले जनाएको छ। को कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा उपचार भइरहेको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोल डिजल र मटिदलमा प्रति लिटर 10 रुपियाँको दरले मूल्यवृद्धि गरे लगत्तै सो संगठनले नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेको हो। जनताको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्यवृद्धि गरेकोले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नुपरेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताउनु भएको छ। उहाँले सो मूल्यवृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आँधीबेहरी सिर्जना गरी वर्तमान सरकारले ध्वस्त पारिदिने चेतावनी समेत दिनुभएको छ। विरोध प्रदर्शनमा उत्रिएकाहरूले जनता मार्न पाइँदैन, मूल्यवृद्धि चाहिँदैन, मूल्यवृद्धि तत्काल खारेज गर भन्दै सरकार विरुद्ध चर्को नाराबाजी लगाएका थिए। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल डिजेल र मटिदलमा प्रति लिटर 10 रुपियाँ मूल्य बढाएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। सरकारले निर्णय गरेको साताको 2 सार्वजनिक विधा त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतका क्याम्पसमा लागू नहुने भएको छ। त्रिवी रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले आइतबार सूचना गरी विधा लागू नहुने भनेको हो। सूचनामा कोभिड-19 समेत शिक्षा क्षेत्रमा असर पुर्याएकोले समयमा कोर्स सक्न विधाको व्यवस्था नगरिएको उल्लेख गरिएको छ। त्रिवीबाट अर्को सूचना जारी नगरुन्जेलसम्मको लागि त्रिवीबाट प्रदान गरिने सेवा र पठन पाठन नियमित सञ्चालन हुने त्रिवीले जनाएको छ। त्यस्तै भक्तपुर नगरपालिकाले पनि नगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्या लाई तत्काल सार्वजनिक विधा नदिन र साबिकै अनुसार पठन पाठन थाल्न निर्देशन दिएको छ। सरकारले पेट्रोलियम पदार्थको आयात घटाएर विदेशी विनिमय सञ्चित बढाउन भन्दै शनिबार आइतबार 2 सार्वजनिक विधा दिने निर्णय आजदेखि लागू गरेको छ। देशभर पछिल्लो 24 2 कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 1,254 नमुना परीक्षण गर्दा 2 संक्रमण पुष्टि भएको हो। यस्तै शनिबार 16 कोरोना संक्रमणबाट मुक्त भएका छन् भने 150 सक्रिय संक्रमित रहेका छन्। एकता शान्ति र संस्कारको सम्वाहक कालिगाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पालिका चुनावमा अहिलेसम्म 32 पालिकाको नतिजा सार्वजनिक, एमाले 13 र काङ्ग्रेस 9 विजयी। चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको नेकपा एमालेको आरोप। चुनावको क्रममा गृह प्रशासन एमालेको विपक्षमा परिचालित भएको भनाई।
फिनल्यान्ड र स्वीडेन नेटोमा सामेल हुने तर्खरमा नेटोमा सामेल नहुन फिनल्यान्डलाई रुसका राष्ट्रपति पुटिनको चेतावनी। र एएफए कप फुटबलको उपाधि लिभरपुललाई। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुसियाली छाउने। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका विजय सुवेदी बीच कडा प्रतिस्पर्धा चलिरहेको छ। यो समाचार तयार पार्दासम्म 6177 मतगणना हुँदा माओवादी केन्द्रकी रेणुले 23 मतले मात्रै अगाडि रहनु भएको छ। रेणुले 2212 मत पाउनु भएको छ। रेणुलाई पछि रहेका विजयले 2199 मत ल्याउनु भएको छ। उहाँहरूबीचको मतान्तर 23 झरेको छ। काङ्ग्रेसका बागी उम्मेदवार जगन्नाथ पौडेलले 732 मत पाउनु भएको छ। उपप्रमुखमा काङ्ग्रेसका चित्रसेन अधिकारी 2436 मतका साथ अगाडि हुनुहुन्छ भने राप्रपाकी हिमाला गुरुङले 1765 मत प्राप्त गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले फिनल्यान्डलाई अमेरिकी सैन्य गठबन्धन नेटोमा सामेल नहुन चेतावनी दिनुभएको छ। पुटिनले तटस्थ मुलुकको नीतिलाई छाडेर नेटोमा सामेल हुनु फिनल्यान्डको भूल हुन सक्ने पुटिनले बताउनु भएको छ। फिनल्यान्डका राष्ट्रपति साउली निनिस्टियोसँगको कुराकानीमा पुटिनले फिनल्यान्डसँगको सुरक्षामा कुनै किसिमको चुनौती नभएको दावी गर्दै नेटोमा सामेल हुनुपर्ने जरुरी नरहेको बताउनु भएको छ। फिनल्यान्डले आधिकारिक रूपमा नेटोमा सामेल हुनको लागि आग्रह गर्नुभन्दा पहिला दुई मुलुकका राष्ट्रपतिको बीचमा फोनवार्ता भएको हो। फिनल्यान्डको रुससँग 1300 किलोमिटरको सीमा जोडिएको छ। यस्तोमा फिनल्यान्ड नेटोमा सामेल हुँदा आफ्नो राष्ट्रिय सुरक्षा जोखिममा पर्ने रुसले बताउँदै आएको छ। रुसले भुक्तानीमा देखिएको समस्याको कारण फिनल्यान्डको विद्युत आपूर्ति रोकिएको बताएको छ। फिनल्यान्डसँगै स्वीडेन पनि नेटोमा सामेल हुने तर्खरमा छन्। कालिका समाचारमा अब खेल समाचार। चेल्सीलाई पेनाल्टी सुटआउटमा हराउँदै लिभरपुलले यस वर्षको एएफए कपको फुटबलको उपाधि जितेको छ। लन्डनको बेम्बली रङ्गशालामा शनिबार राति भएको फाइनल खेलमा निर्धारित समय तथा अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। टाई ब्रेकरमा लिभरपुलले चेल्सीलाई 6-5 हराउँदै उपाधि जितेको हो। चेल्सीका मेसन माउन्टको प्रहार लिभरपुलका गोलरक्षक एलिसनले रोकेपछि लिभरपुलले खेल जित्ने अवसर पाएको हो। यही अवसरमा लिभरपुलका कोस्टास
सिमिकासले गोल गर्दै टोलीलाई वर्षको दोस्रो उपाधि दिलाएका थिए। लिभरपुलले गत फेब्रुअरीमा सोही रङ्गशालामा चेल्सीलाई पेनाल्टी सुटआउटमै पराजित गर्दै लिग कप फुटबलको उपाधि जितेको थियो। प्रिमियर लिगमा दुई खेल मात्रै बाँकी छँदा म्यान्चेस्टर सिटीसँग उपाधि होडमा रहेको लिभरपुल च्याम्पियन्स लिग फुटबलको पनि फाइनलमा प्रवेश गरेको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो सम्म 32 पालिकाको नतिजा सार्वजनिक। एमाले 13 र काङ्ग्रेस 9 विजयी। चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको नेकपा एमालेको आरोप। चुनावको क्रममा गृह प्रशासन एमालेको विपक्षमा परिचालित भएको भनाए। फिनल्यान्ड र स्विडेन नेटोमा सामेल हुने तर्खरमा नेटोमा सामेल नहुन फिनल्यान्डलाई रुसका राष्ट्रपति पुटिनको चेतावनी। र एएफए कप फुटबलको उपाधि लिभरपुललाई। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।